नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 2वटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। यसरी नै हामीलाई परीक्षामा 2वटा क्वेसनहरू आउँछ। सबैजनाले मेहनत साथ अध्ययन गर्नुहोला, सजिलैसँग मिलाउन सक्नुहुनेछ र मिलाउनु कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। हामीले 170वटा अध्ययन गरिसकेका छौँ। आज हामी 171बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम सल्म्याङे दिएको व्याख्यामा आल्माजुन अहुइरुल खुरुसिप्सियो मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। थाउम सल्म्याङे आल्माजुन अहुइरुल खुरुसिप्सियो। Choose the right vocabulary for the next explanation. जाउँ हामी फेकचिल्सिप इल्बनमा। छन्यारुल इयोङ हाय तातोलाई प्रयोग गरेर फुलको सुल्ने आगोको झिल्काहरूलाई निकालेर खुम्सोक सोझे दुरुल धातुको सामग्रीहरूलाई नोग्यस पगालेर पुछिनुन खिगे इम्निदा जोडेर टास्ने मेसिन हो भनेको छ। छन्यारुल इयोङ हाय फुलको सुल्ने खुम्सोक सोझे दुरुल नोग्यस पुछिनुन खिगे इम्निदा. It is a machine that connects metal materials by generating sparks using electric heat. इल्बन हामी अप्सनमा हेरौँ है। खोआब सेच्चाक्की भनेको एक प्रकारको बायोमेटिक क्लिनर हो। न्युमेटिक क्लिनर भनिन्छ। इबन खासु युङजप्की ग्यास वेल्डिङ मेसिन रहेको छ। साम्बन छङ्गी युङजप्की विद्युतीय वेल्डिङ मेसिन इलेक्ट्रिक वेल्डिङ मेसिन। साबन छङ्गी छल्दाङ्गी विद्युतीय काट्ने मेसिन इलेक्ट्रिक कटर रहेको छ। आन्सर रहेको छ हाम्रो साम्बन। मिल्ने शब्द साम्बन रहेको छ। छङ्गी युङजप्कीको बारेमा कुरा गरिएको छ है त। छन्यारुल इयोङ हाय फुलको चुल्ने खुम्सोक सोझे दुरुल नोग्यस पुछिनुन खिगे इम्निदा। तातोलाई प्रयोग गरेर आगोको झिल्काहरू निकाली धातु सामग्रीहरूलाई पगालेर जोडेर टास्ने मेसिन हो भनेको छ। त्यो मेसिन छङ्गी युङजप्की इलेक्ट्रिक वेल्डिङ मेसिन रहेको छ। जाउँ हामी फेकचिल्सिप इबनमा। उन्दुङ एनर्जिना गति इनर्जी वा उइची एनर्जी रुल ऊर्जा एनर्जीलाई छङ्गी एनर्जी रो विद्युतीय एनर्जीमा फाकुनुन खिगे इम्निदा परिवर्तन गर्ने मेसिन हो भनेको छ। उन्दुङ एनर्जिना उइची एनर्जी रुल छङ्गी एनर्जी रो फाकुनुन खिगे इम्निदा. It is a machine that converts kinetic energy or potential energy into electrical energy. हेरौँ अप्सनमा हेरौँ हामी। मिल्ने शब्द कुन होला त? इल्बन थाल्सुकी भनेको वासिङ मेसिन हो एक प्रकारको। थाल्सुकी वासिङ मेसिन डिहाइड्रेटर रहेको छ। इबन फाल्जन्गी जेनेरेटर रहेको छ। साम्बन वानफुङ्गी भेन्टिलेटर। साबन एआखन एयर कन्डिसनर रहेको छ। ओके हाम्रो मिल्ने शब्द रहेको छ इबन फाल्जन्गी छङ्दाबुन इबन इम्निदा फाल्जन्गी। उन्दुङ एनर्जिना उइची एनर्जी रुल छङ्गी एनर्जी रो फाकुनुन खिगे इम्निदा.
गति एनर्जी अथवा ऊर्जा एनर्जीलाई चाहिँ विद्युतीय एनर्जीमा परिवर्तन गर्ने मेसिन हो भनेको छ। त्यो रहेको छ जेनेरेटर, फाल्जन्गी। जाउँ हामी फेक छिलसिप साम्बनमा। सारामिना मानिस वा छिम ताउइरुल सामान आदिलाई चितको लोड गरेर मूल उइरो पानीमाथि तदा निदोरोक तैरने गरी नामुना सोही ताउइरो काठ अथवा फलाम आदिद्वारा मान्दुन बनाएको ख्योथोङ सुदान इम्निदा यातायातको साधन हो भनेको छ। साराम इना छिम ताउइरुल सितको मूल उइरो तदा निदोरोक नामुना सोय ताउइरो मान्दुन ख्योथोङ सुदान इम्निदा। It is a means of transportation made of wood or metal so that people and luggage can be carried and floated on the water. हेरौँ अप्सनमा इल्बन खोसुक फसु एक्सप्रेस बस, खोसुक फसु एकदमै द्रुत गतिको बस, इबन छादोङछा कार, साम्बन फिहेङ्गी एरोप्लेन, साबन युरामसन गुड्स सिप रहेको छ। सिप रहेको छ गुड्स सिप। यो चाहिँ गुड्स सिपको बारेमा व्याख्या गरिएको छ। मिल्ने शब्द साबन रहेको छ है त। सारामिना छिम ताउइरुल सितको मूल उइरो तदा निदोरोक नामुना सोय ताउइरो मान्दुन ख्योथोङ सुदान इम्निदा। मानिस अथवा सामान आदिलाई लोड गरेर पानीमाथि तैरने गरी काठ अथवा फलामद्वारा बनाइएको यातायातको अथवा ट्रान्सपोर्टेसनको साधन हो भनेको छ। त्यो रहेको छ युरामसन, पानी जहाज अथवा सिप हो। जाउँ हामी फेक्चिलसिप साबनमा। 한국의 교육한 전통적인 음악에 대한 준비하는 교육입니다. This is an education that prepares you for Korean traditional music. 한국의 교육한 전통적인 कोरियाको युनिक अथवा परम्परागत सङ्गीतको बारेमा छिन्बिहानुन ख्योयुकइम्निदा तयारी गरिने तालिम हो, शिक्षा हो भनेको छ। त्यो शिक्षा तालिम के रहेको छ हेरौँ है त। इल्बन आन्जन ख्योयुक सुरक्षा तालिम, आन्जन ख्योयुक सेफ्टी एजुकेसन, इबन खुगा ख्योयुक कोरियन परम्परागत सङ्गीत तालिम, कोरियन ट्रेडिसनल म्युजिक एजुकेसन, साम्बन यङयाङ ख्योयुक भिटामिन वर्धक तालिम, न्युट्रिसन एजुकेसन, साबन पब्लिक ख्योयुक ल अथवा लिगल एजुकेसन, कानुनी एजुकेसन, कानुनी तालिम रहेको छ। ओके, हाम्रो मिल्ने शब्द रहेको छ आल्माजुन अहुइ रहेको छ हाम्रो इबन छङ्दाबुन, इबन इम्निदा खुगा ख्योयुक। 한국의 교육한 전통적인 음악에 대한 준비하는 교육입니다. कोरियाको युनिक परम्परागत सङ्गीतको बारेमा तयारी गर्ने तालिम हो, शिक्षा हो भनेको छ। त्यो खुगा ख्योयुक रहेको छ कोरियन ट्रेडिसनल म्युजिक एजुकेसन। जाउँ हामी फेक्चिलसिप ओभनमा।
सालगारुरुल फान्चु खाय चामलको पिठोलाई मुछेर फात रातो सिमी खोङ सिमी के तिल दुङ्गेस आदिमा हानारुल एउटालाई खोल्ला छानेर आने नखको भित्र राखेर फान्दाल मोयाङुरो अर्धचन्द्रमा आकारको फिजस बनाएर सोल इफुल कालको चिन तक इम्निदा चुचो आकारमा चाहिँ बेरेर बनाइएको चिन तक हो भनिएको छ। त्यो चाहिँ हेरौँ है हामी। सालगारुल फान्चु खाय फात खोङ के दुङ्गेस हानारुल खोल्ला आने नखको फान्दाल मोयाङुरो फिजस सोल इफुल कालगो चिन्तक इम्निदा। Kneaded rice flour, pick one from red beans, sesame, etc. Put it inside and make it into a half moon shape. Spread pine needles and steamed rice cake. अप्सनमा हेरौँ इल्बन सङफ्यान। सङफ्यान भनेको हाम्रो नेपालमा चाहिँ यमरी टाइपको है यमरी टाइपकै देखिन्छ चामलको चाहिँ एक प्रकारको परिकार हो। सङफ्यान स्मल राइस केक इबन थालग्याल अन्डा एक थालग्याल एक साम्बन फाच्छोक सिमी र चामल चाहिँ मिसाएर बनाएको जाउलो हो। रेड बिन्स पोरिज रहेको छ। साबन तक्कुक राइस केक सुप रहेको छ। यो हामीलाई के को बारेमा कुरा गरेको होला अथवा मिल्ने शब्द आल्माजुन अहुई हाम्रो इल्बन रहेको छ। सोङफ्यानको बारेमा कुरा गरिरहेको छ है त। सालगारुल फान्चु खाय फात खोङ के दुङ्गेस हानारुल खोल्ला आने नखको फान्दाल मोयाङुरो फिजस सोल इफुल कालगो चिन तक इम्निदा। चामलको पिठोलाई मुछेर रातो सिमी तिल आदि मध्येमा एउटालाई छानेर भित्र राखेर अर्धचन्द्रमा आकारको बनाएर चुच्चो आकारमा चाहिँ बेरिएको चाहिँ तक हो भनेको छ। त्यो सोङफ्यान रहेको छ। जाउँ हामी फेक्चिलसिप युगबनमा। फोहमे खाइफान सारामी बिमामा दर्ता गरेको मानिसले फोहम होइसाए बिमा कम्पनीमा चङ्गी जगुरो पिरियडिकल्ली रूपमा नेनुन्थोन इम्निदा तिर्ने पैसा हो भनिएको छ। फोहमे खाइफान सारामी फोहम होइसाए चङ्गी जगुरो नेनुन्थोन इम्निदा। This is money regularly paid to the insurance company by the person who is insured. हेरौँ अप्सनमा इल्बन फोसाङ्गुम क्षतिपूर्ति फोसाङ्गुम कम्पेन्सेसन इबन फोहमगुम बिमा रकम इन्सुरेन्स मनी साम्बन फ्याङ्गुन फी हस्पिटल खर्च हस्पिटल एक्सपेन्सेस साबन फोहम्ब्यू प्रिमियम। मिल्ने शब्द रहेको छ हाम्रो फोहम्ब्यू रहेको छ। फोहम्ब्यूको बारेमा चाहिँ व्याख्या गरिएको हो अथवा मिल्ने शब्द फोहम्ब्यू रहेको छ। फोहम्ब्यू छङ्दाबुन साबन इम्निदा फोहम्ब्यू। फोहमे खाइफान सारामी फोहम होइसाए छङ्की जगुरो नेनुन्थोन इम्निदा। बिमामा दर्ता गरेको मानिसले बिमा कम्पनीमा चाहिँ आवधिक रूपमा चाहिँ तिरिने पैसा हो भनेको छ। त्यो प्रिमियम रहेको छ। जाउँ हामी फेक्चिलसिप छिल्बनमा।
छन्चे इम्गुम जुङ्गेस टोटल वेजेस मध्येमा यर खाजी सुदाङ्गुल विभिन्न प्रकारको भत्तालाई छेओय हान छुट्याएर अथवा बाहेक गरेर इल्जङहान खिबोन फोङ्गुप इम्निदा तोकिएको बेसिक स्यालेरी हो भनिएको छ। छन्चे इम्गुम जुङ्गेस यर खाजी सुदाङ्गुल छेओय हान इल्जङहान खिबोन फोङ्गुप इम्निदा It is a certain basic salary excluding various allowances among all wages. अप्सनमा हेरौँ 11 खासान इन्गुम थप ज्याला खासान इन्गुम एडिशनल वेजेस इबन सिल्सु रेङ्गेक वास्तविक रकम रियल अमाउन्ट रियल इन्कम साम्बन खिबोन गुप बेसिक स्यालेरी साबन साङ्यगुम बोनस। मिल्ने शब्द रहेको छ हाम्रो साम्बन रहेको छ खिबोन गुप छन्चे इन्गुम जुङ्गेस यर खाजी सुदाङ्गुल छेओय हान इल्जङहान खिबोन फोङ्गुप इम्निदा टोटल वेजेस मध्येमा विभिन्न प्रकारको भत्यालाई चाहिँ छुट्याएर तोकिएको बेसिक स्यालेरी हो। त्यो चाहिँ रहेको छ हाम्रो बेसिक स्यालेरी बेसिक वेजेस। एन्सर साम्बन रहेको छ। जाउँ हामी फेक्चिलसिप फाल्बनमा खियागुल हान सम्झौता गरेको हानचोगी एकतर्फी खियागुरो सम्झौता खिगान संलिप थोइन अवधिलाई चाहिँ इस्टाब्लिस गरिएको ख्वान्गेरुल सम्बन्धलाई छुइसो हानुन गत इम्निदा क्यान्सेल गर्ने कुरा हो रद्द गर्ने कुरा हो भनेको छ। खियागुल हानचोगी खियागुरो खिगान संलिप थोइन ख्वान्गेरुल छुइसो हानुन गत इम्निदा It is to cancel the relationship established by the contract with the party who made the contract. 11 छेर्यु खिगान यन्जाङ बसाई अवधि थप एक्सटेन्सन अफ स्टे इबन खेयाक हेजी सम्झौता रद्द क्यान्सिल अ कन्ट्र्याक्ट साम्बन खेयाक खेङ्सिन सम्झौता नवीकरण कन्ट्र्याक्ट रिन्युअल साबन साअपजाङ फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन चेन्ज अफ बिजनेस प्लेस। ओके मिल्ने शब्द रहेको छ हाम्रो इबन खेयाक बारेमा कुरा गरिएको छ अथवा माथि कुरा गरिएको अनुसार चाहिँ हाम्रो खेयाक हेजी चाहिँ मिल्ने शब्द रहेको छ। खियागुल हानचोगी खियागुरो खिगान संलिप थोइन ख्वान्गेरुल छुइसो हानुन गत इम्निदा सम्झौता गरेको एक पार्टीतर्फ चाहिँ सम्झौता अवधिलाई चाहिँ इस्टाब्लिस गरिएको सम्बन्धलाई चाहिँ रद्द गर्ने कुरा हो भनेको छ। खियाक हेजी रहेको छ क्यान्सिल अ कन्ट्र्याक्टको बारेमा चाहिँ कुरा गरिएको छ। जाउँ हामी फेक्चिलसिप खुबनमा यर खाजी सुरेगिए विभिन्न प्रकारको पोहोरको मुगेना खिरी तौल वा लम्बाई याङ्गे तारा परिमाण अनुसार सेगुम तोनुन कर अथवा अर्थात् योङ योगुमुल मेगिनुन छेदो इम्निदा प्रयोग गरेको चार्जलाई लिने प्रणाली हो भनिएको छ। यर खाजी सुरेगिए मुगेना
키리 양의 따라 세금 또는 이용 요금을 매기는 제도입니다. This is a system in which taxes or usage fees are charged according to the weight, length and quantity of various garbage. 1번 쓰레기 총량제 फोहोर मैला व्यवस्थापन प्रणाली पे एज यू को गार्बेज सिस्टम. 2번 쓰레기에 총류 फोहोरको प्रकार टाइप्स अफ गार्बेज. 3번 쓰레기에 장점 फोहोरको फाइदा एडभान्टेज अफ गार्बेज. 4번 쓰레기에 단점 फोहोरको बेफाइदा डिसएडभान्टेज अफ गार्बेज. यो रहेको छ मिल्ने शब्द रहेको छ हाम्रो 1번. 여러 가지 쓰레기에 무게나 길이, 양에 따라 세금 또는 이용 요금을 매기는 제도입니다. विभिन्न प्रकारको फोहोरको तौल, लम्बाई, परिमाण अनुसार कर अर्थात् प्रयोग गरेको चार्जलाई लिने प्रणाली हो भनेको छ. त्यो रहेको छ सुरेगी छोङन्याङजे पे एज यूको गार्बेज सिस्टमको बारेमा चाहिँ भनेको हो अथवा मिल्ने शब्द 1번 रहेको छ. जाउँ हामी फेक फाल्सी वनमा. चिबुल तना घर छोडेर अतन खोसे खास कुनै पनि ठाउँमा गएर ममो रोगी उइहे बस्नको निम्ति इल्जङ हान तोकिएको सिन्बुनिना परिचय पत्र वा छिउइरुल पदलाई खाजिकन लिने वा इल्जङ हान तोकिएको इरुल हानुन्दे काम गर्दा फिर्योहान छोगन इम्निदा आवश्यक पर्ने शर्त हो भनेको छ. छिबुल तना अतन खोसे खास ममुरुगी उइहे इल्जङहान सिन्बुन इना छिउइरुल खाजी गना इल्जङहान इरुल हानुन्दे फिर्योहान छोगन इम्निदा. It is a necessary condition to have a certain level of mind or position to stay away from home or to do certain work. अप्सनमा हेरौँ. 1번 हापप छेर्यु वैधानिक बसाई लिगल स्टे. 2번 खुल्लो छोगन श्रम शर्त वर्किङ कन्डिसन. 3번 फ्यङ्गा खिजुन मूल्याङ्कन मापदण्ड इभालुएसन स्ट्यान्डर्ड. 4번 छेर्यु छाग्यक बसाई योग्यता स्ट्याटस अफ रेसिडेन्स. मिल्ने शब्द रहेको छ हाम्रो 4번 छङदाबुन 4번 इम्निदा. छिबुल तना अतन खोसे खास ममुरुगी उइहे इल्जङहान सिन्बुन इना छिउइरुल खाजी गना इल्जङहान इरुल हानुन्दे फिर्योहान छोगन इम्निदा. घर छोडेर कुनै पनि ठाउँमा गएर बस्नको निम्ति तोकिएको परिचय पत्र वा पदलाई लिने अथवा तोकिएको काम गर्ने बेलामा चाहिँ आवश्यक पर्ने शर्त हो भनेको छ. त्यो छेर्यु छाग्यक रहेको छ. बसाई योग्यता स्ट्याटस अफ रेसिडेन्स. मिल्ने शब्द 7 रहेको छ. ओके, आज हामी यतिसम्म मात्रै पढ्छौँ 180 सम्म. सबैजनाले राम्रोसँग पढ्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ. धन्यवाद. 감사합니다.